हेलो गाइस, वेलकम ब्याक टु नेपाली स्पोर्ट्स ट्युब। क्रिकेट अलिकति मुस्किल खेल हो, तर यो भिडियोमा मैले सबै कुरो एकदम सजिलो प्रकारले एक्सप्लेन गरेको छु। सो लेट्स स्टार्ट अ भिडियो। क्रिकेट खेल्नलाई केवल ब्याट र बल मात्र चाहिन्छ, र बल जुन चाहिँ हुन्छ त्यो धेरै प्रकारको हुन्छ। लेदर बल पनि हुन्छ, टेनिस बल पनि हुन्छ, प्लास्टिक बल पनि हुन्छ, र रबर बल पनि हुन्छ। तर प्रोफेसनल क्रिकेटमा केवल लेदर बलको मात्र प्रयोग हुन्छ, र ब्याट जुन चाहिँ हुन्छ त्यो प्रपर वुडन ब्याट, इङ्ग्लिस विलो ब्याटले खेलिने गर्छ। र ब्याटलाई तपाईँहरूले राम्ररी हेर्नुभयो भने ब्याटको यो भाग अलिकति मोटा हुन्छ, र बललाई तपाईँहरूले ब्याटको यो भागबाट हिर्काउनु भयो भने बल धेरै टाढो पुग्ने गर्छ। क्रिकेट तपाईँ जहाँ पनि खेल्न सक्नुहुनेछ, घरमा, बाटोमा, ग्राउन्डमा। तर प्रोफेसनल क्रिकेट भने चाहिँ एकदमै ठुलो स्टेडियममा खेलिने गर्छ। क्रिकेटको ग्राउन्ड सर्कुलर टाइपको हुन्छ, यानि कि गोलो हुन्छ, र अरू स्पोर्ट्सको ग्राउन्डहरूसँग तुलना गर्दा क्रिकेटको ग्राउन्ड अलिक ठुलो हुन्छ। र क्रिकेट म्याच एउटा टसबाट सुरु हुन्छ, र त्यहीँबाट थाहा पाउँछ हामीले कि फर्स्ट कुन चाहिँ टिमले बलिङ गर्छ। र जुन टिमले फर्स्ट बलिङ गर्छ त्यसको 11 प्लेयर ग्राउन्डमा आउँछ, र जुन टिमले फर्स्ट ब्याटिङ गर्छ त्यसको 2 प्लेयर ब्याटिङ गर्न आउँछ। र ग्राउन्डमा खेलाडीहरू बाहेक तपाईँहरूले 2 अम्पायरलाई पनि देख्नुहुन्छ। एकजना मेन अम्पायर हुन्छ र अर्को लेग अम्पायर अथवा साइड अम्पायर हुन्छ। क्रिकेटमा एक्सन बल पछि मात्र हुन्छ, र जुन खेलाडीले बल गर्छ त्यो खेलाडीलाई भनिन्छ बोलर, र बल गरेर जुन खेलाडीकोमा बल जान्छ त्यसलाई भनिन्छ विकेट किपर। र बलिङ टिमको अरू खेलाडीहरू जुन चाहिँ छन् उनीहरूलाई फिल्डर भनिन्छन्, र 2 ब्याट गर्ने खेलाडीहरूलाई ब्याट्सम्यान अथवा ब्याटर भनिन्छ। र ब्याटिङ टिमको खेलाडीहरूको काम हो रन बनाउनु, र रन कसरी बनाउँछ म त्यो एकछिनपछि भन्छु। र बलिङ टिमको काम हो विकेट लिनु, यानि कि यो ब्याटिङ टिमको खेलाडीहरूलाई आउट पार्नु, नभए यस्तो बल फ्याँक्नु जुन बलमा ब्याटिङ टिमले रन बनाउनु नसकोस्। र अब हामी बात गरौँ ग्राउन्डको। यो जुन चाहिँ लाइन देख्नुहुँदैछ तपाईँहरूले यसलाई भनिन्छ बााउन्ड्री, र यो जुन चाहिँ ब्राउन कलरको देख्नुहुँदैछ तपाईँहरूले यसलाई भनिन्छ पिच। र क्रिकेटमा पिच एकदमै इम्पोर्टेन्ट हुन्छ, र यो पिचको दुवै साइडमा 3-3 स्टम्प हुन्छ, र यो जुन चाहिँ एरिया देख्नुहुँदैछ तपाईँहरूले यसलाई भनिन्छ इनफिल्ड। यो इनफिल्डको के नियम छ भन्दा खेलको कतिवटा समयमा तपाईँहरूले केवल 2 फिल्डर मात्र यो इनफिल्डदेखि बाहिर राख्न सक्नुहुनेछ, र बाँकी खेलाडीहरूलाई इनफिल्डभित्रै राख्नुपर्ने हुन्छ। र यो इनफिल्ड र बााउन्ड्रीको बिचमा जुन चाहिँ जग्गा छ त्यसलाई भनिन्छ आउटफिल्ड। र अब हामी बलिङको बारेमा हेरौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ एकजना बोलर छ, र अगर यो बोलरले स्टम्पको यो साइडबाट बल गऱ्यो भने त्यसलाई भनिन्छ ओभर द विकेट, र अगर यो बोलरले यो स्टम्पको यतापट्टिबाट बल गऱ्यो भने त्यसलाई भनिन्छ राउन्ड द विकेट। र बोलरले बल यो एरियाभित्र गर्नुपर्ने हुन्छ। अगर बल यो एरियाबाट गयो भने त्यो राइट बल हो, र अगर बल यो एरियादेखि बाहिरबाट गयो भने त्यो वाइड बल हुन्छ। बलरले बल यो लाइनदेखि भित्र बल गर्नुपर्ने हुन्छ, र अगर बलरले बल वाइड बल, यानि कि यो लाइनदेखि बाहिर बल फ्याँक्यो भने ब्याटिङ टिमले 1 एक्स्ट्रा पाउनेछ। र त्यस्तै गरी अगर बलरले बल यो लाइनदेखि अगाडि टेकेर बल गऱ्यो भने त्यो नो बल मानिन्छ, र बलरले बल बााउन्स नगरी डाइरेक्ट बल फ्याँक्यो र ब्याट्सम्यानको कम्मरदेखि बल माथि छ भने त्यो पनि नो बल हुन्छ। र अगर बलरले बल बााउन्स गर्यो तर ब्याट्सम्यानको टाउकोभन्दा माथिबाट बल गयो भने त्यो पनि नो बलै हुन्छ। यो 3 केसमा बल नो बल मानिन्छ, र नो बल भएको बल काउन्ट हुँदैन। तर अगर ब्याट्सम्यानले नो बलमा रन बनायो भने त्यो रन मानिन्छ, र अगर बलरलाई राम्रो बल गर्नु छ भने यो एरियाभित्रबाट बल फ्याँक्नुपर्छ, र डाइरेक्ट बल गऱ्यो भने ब्याट्सम्यानको कम्मरभन्दा बल मुनि हुनुपर्छ। जब बलरले 6 बल गरिसक्छ त्यसलाई 1 भनिन्छ, र 1 भइसकेपछि त्यो बलर जान्छ र बलिङ टिमबाट अर्को बलर बलिङ गर्न आउँछ। र यो त भयो बलरको, बलरले वाइड बल फ्याँक्नु हुँदैन, बलरले नो बल पनि गर्नु हुँदैन, र 6 राम्रो बल गरिसकेपछि 1 हुन्छ, र 1 त्यो बलर जान्छ र अर्को बलर बलिङ गर्न आउँछ। र अब बात गरौँ ब्याटिङ टिमले रन कसरी बनाउँछ त। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुनेछ कि बलरले बल गर्यो, ब्याट्सम्यानले सर्ट खेल्यो, र 2 ब्याट्सम्यान कुद्यो, र यो क्रिजबाट यो क्रिजसम्म आयो भने त्यो 1 हुन्छ। कोही बेला यस्तो हुन्छ कि ब्याट्सम्यानले सर्ट खेलेर उनीहरू 2 रन लिन्छन्, र अगर त्यस्तो भयो भने त्यो डबल रन, यानि कि 2 हुन्छन्, र कोही बेला ब्याट्सम्यानहरू 3 पनि रन लिन सक्छ, र अगर त्यस्तो भयो भने त्यो ट्रिपल रन, यानि कि 3 हुन्छ। जतिपल्ट ब्याट्सम्यानहरू कुदेर रन लिन्छन् त्यति नै रन काउन्ट हुनेछ। र ब्याट्सम्यानले रन स्कोर गर्ने अरू पनि तरिका छ,
अगर ब्याट्सम्यानले बल यो बााउन्ड्रीदेखि बाहिर उडाएर सर्ट खेल्यो भने त्यो सिक्स रन हुन्छ, यानि कि त्यसलाई सिक्सर भनिन्छ। र अगर ब्याट्सम्यानले सर्ट खेल्दाखेरि बल बााउन्स भएर बााउन्ड्री पार भयो अथवा ग्राउन्ड सर्ट भएर बााउन्ड्रीसम्म पुग्यो भने त्यो फोर रन्स हुन्छ। बल अगर उडेर डाइरेक्ट बााउन्ड्री पार भयो भने मात्र त्यो सिक्स हुन्छ, नभए त्यो फोरै मानिन्छ। हामीले ब्याटिङ र बलिङको त हेरिहाल्यौँ, र अब हेरौँ ब्याट्सम्यान आउट कसरी हुन्छ त। बलर या फिल्डिङ टिमले ब्याट्सम्यानलाई आउट कसरी गर्छ त? एउटा तरिका हुन्छ, बलरले बल फ्याँक्यो, ब्याट्सम्यानले त्यो सर्ट खेल्दा मिस गर्यो र बलले स्टम्पमा लाग्यो भने त्यसलाई भनिन्छ बोल्ड। र यो केसमा यो ब्याट्सम्यान बाहिर जान्छ र उनीहरूको टिमको अर्को ब्याट्सम्यान ब्याटिङ गर्न आउँछ। र अर्को तरिका हुन्छ, बलरले बल फ्याँक्यो, ब्याट्सम्यानले सर्ट खेल्यो र फिल्डरले त्यसलाई क्याच गर्यो बल बााउन्स हुनुभन्दा अगाडि, भनेपछि त्यसलाई भन्छ कट आउट। र यो कहीँ पनि हुनसक्छ, ग्राउन्डको कुनै फिल्डरले पनि क्याच गर्न सक्छ, तर बल बााउन्स हुनु हुँदैन। जस्ट अगर डाइरेक्ट क्याच गरेको छ भने मात्र क्याच आउट हुन्छ। र अर्को तरिका छ, ब्याट्सम्यानले सर्ट खेल्यो र रन लिँदैछ, र अगर कुनै पनि फिल्डरले यो रन पुरा हुनुभन्दा अघि नै बलले स्टम्पमा फ्याँक्यो भने त्यो रन आउट हुन्छ। यहाँनिर तपाईँहरूले हेर्नुभयो कि यो रन पुरा हुनुभन्दा अघि नै बलले स्टम्पमा हिर्कायो भने त्यो रन आउट हुन्छ। र यो केसमा पनि यो ब्याट्सम्यान बाहिर जान्छ र अर्को ब्याट्सम्यान ब्याटिङ गर्न आउँछ। एउटा ब्याट्सम्यानले एकपल्ट मात्र ब्याटिङ गर्न पाउँछ, ब्याटिङ टिमको जुन खेलाडीले ब्याट गरेको छैन त्यही खेलाडी नै ब्याटिङ गर्न आउँछ। र अर्को तरिका छ, अगर ब्याट्सम्यानले सर्ट खेल्दाखेरि यो लाइनदेखि अगाडि आयो र विकेट किपरले बलले स्टम्प उडायो भने त्यो पनि स्टम्प आउट हुन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो ब्याट्सम्यान यो लाइनदेखि अगाडि छ र पछाडि विकेट किपरले स्टम्प उडाइसकेको छ भने त्यो स्टम्प आउट हुन्छ। र अर्को तरिका छ, बलरले बल फ्याँक्यो, बल स्टम्पको सिधा जाँदैछ, तर ब्याट्सम्यानले आफ्नो खुट्टाले बललाई रोक्यो भने त्यो लेग बिफोर विकेट हुन्छ, किनभने बल स्टम्पमा जाँदै थियो र ब्याट्सम्यानले आफ्नो खुट्टाले स्टम्पको अगाडि बललाई रोक्यो भने त्यो एलबिडब्ल्यू विकेट हुन्छ। कतिवटा केसमा यो डिसिजन गलत पनि हुनसक्छ, र त्यो बेला अम्पायरले थर्ड अम्पायरको डिसिजन लिन्छ, र थर्ड अम्पायरले टेक्नोलोजीको सहायता लिएर यो हेर्ने गर्छ कि बल स्टम्पमा लाग्ने थियो कि थिएन। अगर बल स्टम्पमा लाग्ने थिएन र ब्याट्सम्यानको खुट्टामा लाग्यो भने त्यो नट आउट हुन्छ। अगर बल स्टम्पमा लाग्ने थियो र ब्याट्सम्यानको खुट्टामा लाग्यो भने मात्र त्यो आउट हुन्छ। र आउट हुने अर्को तरिका पनि छ, अगर ब्याट्सम्यानको ब्यालेन्स बिग्रियो र ब्याट्सम्यानको ब्याटले अथवा आफ्नो शरीरले स्टम्पमा लाग्यो भने त्यो हिट विकेट हुन्छ, र यो केसमा पनि ब्याट्सम्यान आउट हुन्छ। हामीले हेऱ्यौँ कि ब्याट्सम्यानले रन बनाउँछ, बलरले विकेट लिन्छ, तर यो कहिलेसम्म हुन्छ त? र यो हुन्छ एउटा इनिङसम्म। र इनिङ भनेको के हो? बेसिकली हेर्दा छ बलमा एक ओभर हुन्छ, र इनिङ तब एन्ड हुन्छ जब एउटा बलिङ टिमले 50 ओभर बलिङ गरिसक्छ, अथवा बलिङ टिमले ब्याटिङ टिमको जब 10-16 विकेट लिइसक्छ त्यतिखेर पनि इनिङ एन्ड हुन्छ। अगर 50 ओभर कम्प्लिट भयो अथवा 50 ओभर कम्प्लिट हुनुभन्दा अघि नै ब्याटिङ टिमको 10-16 विकेट गयो भने यो दुवै केसमा इनिङ एन्ड हुन्छ। र ब्याटिङ टिमको एकदमै सिम्पल छ, उनीहरूले 50 ओभर पुरा खेल्नुपर्ने हुन्छ, उनीहरूले आफ्नो विकेट पनि बचाउनु पर्ने हुन्छ, र जतिभन्दा जति रन भक्कु बनाउनु पर्ने हुन्छ। र फर्स्ट इनिङ्सपछि यो जुन चाहिँ फिल्डिङ टिम छ उनीहरूको टिमले ब्याटिङ गर्छ, र जुन चाहिँ ब्याटिङ टिम छ उनीहरूको टिमले बोलिङ अथवा फिल्डिङ गर्छ। र फर्स्ट इनिङ्स सकिसकेर सेकेन्ड इनिङ्स स्टार्ट हुन्छ, र विनर कसरी डिसाइड हुन्छ त? यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँ फर्स्ट ब्याटिङ गर्ने टिमले एक इनिङ्समा 50 ओभर खेलेर 290 रन बनायो भने, अब यो जुन चाहिँ सेकेन्ड ब्याटिङ गर्ने टिम आउँछ, अगर उनीहरूले 290 रनभन्दा माथि 50 ओभरभित्रै बनाइदियो भने येलो टिमले त्यो म्याच जित्नेछ। अब यो फिल्डिङ टिमले फेरि कसरी जित्छ भने, अगर उनीहरूले ब्याटिङ टिमको 290 रन हुनुभन्दा अघि नै 10 विकेट लियो भने उनीहरूले यो म्याच जित्नेछ, अथवा ब्याटिङ टिमले 50 ओभर खेलेर 290 रन बनाउन सकेन भने त्यो केसमा पनि फिल्डिङ टिमले यो म्याच जित्नेछ। र कोही बेला दुईटै इनिङ्सपछि दुवै टिमको रन बराबर हुन्छ, र त्यो केसमा त्यसलाई ड्र भनिन्छ, र क्रिकेटमा ड्र धेरै कम्ती मात्रामा हुन्छ। यो भिडियोमा मैले क्रिकेटको सबै नियमहरू एक्सप्लेन गरेको छु। अब नेक्स्ट भिडियोमा म क्रिकेटको फर्मेटको बारेमा भिडियो बनाउनेछु। आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।